योजनाले जुन खालको उद्देश्य लक्ष्य लिएको छ, परिणात्मक लक्ष्यहरू पनि लिएको छ, क्वान्टिटेटिभ र क्वालिटेटिभ दुईटै लक्ष्यहरू लिएको छ, त्यो केमा आधारित हुन्छ, ती लक्ष्य कति बेला हासिल हुन्छ भने त्यसै आधारमा लगानी पनि त्यही आधारमा हुन्छ र साधन र स्रोतको प्रयोग पनि त्यही आधारमा हुन्छ, पूर्वाधारहरू पनि त्यही आधारमा निर्माण भए भने त्यो किसिमको का लक्ष्यहरू हासिल हुने हुन्, ती नतिजाहरू देखिने हुन्। तर अहिले हाम्रो यो कोभिड को प्रभाव देखिनुभन्दा अगाडिदेखि नै हामीले जुन किसिमले 15 योजनामा साधनको परिचालन गर्ने, साधनको प्रयोग गर्ने, सरकार, सार्वजनिक क्षेत्र, निजी क्षेत्र र तपाईको चाहिँ नि सहकारी क्षेत्र तीनवटा साझेदारहरूको तर्फबाट र तीनवटा तहका सरकारहरूको तर्फबाट जति साधन प्रयोग गर्ने भनिएको छ त्यसमा 93 खर्ब रुपियाँ चाहिँ नि प्रयोग गर्ने चाहिँ नि को लाग्छ भनेर भनिएको छ, जसले गर्दाखेरि हामी त्यो मध्यम आय भएको राष्ट्रमा अगाडि बढ्न र औसत चाहिँ 9.6% को आर्थिक वृद्धि हासिल गर्न सक्षम हुन्छौं र रोजगारी पनि त्यही आधारमा हुन्छ र हाम्रो चाहिँ नि आय पनि $1200 भन्दा माथि जान्छ भनेर जुन भनिएको छ त्यो चाहिँ एउटा त हाम्रो पहिले नै पूरा हुने सम्भावनाहरू कम भएर गएका थिए, किनभने हाम्रो गत साल चाहिँ नि राम्रै प्रगति हुँदा पनि हाम्रो लक्ष्य चाहिँ नि लक्ष्य त हासिल गर्न सकेनौं हामीले। हाम्रो त 8% पालि 8.5% को भरिया छौं। जब त्यो 2 वर्ष त्यो लक्ष्य प्राप्ति हुँदैन ग्रोथको, त्यस अनुसार लगानी हुँदैन, तपाईको पुँजीगत खर्च हुँदैन, सरकारको निजी क्षेत्रबाट लगानी हुँदैन भनिसकेपछि त्यो कुराहरू हासिल नहुने अवस्था त छँदै थिए। तर यो कोभिडले त अझ सबै क्षेत्रमा अब एउटा प्रमुख क्षेत्र मानिएको, प्राथमिकतामा राखिएको टुरिज्म सेक्टर त थलानै परिसकेको अवस्था छ। बाँकी पनि 75-77% चाहिँ नि आर्थिक क्रियाकलापहरू चाहिँ नि चल्न सकेका छैनन्। नेपाल राष्ट्र बैंककै अनुसार पनि 61% उद्योग प्रतिष्ठानहरू चलेका छैनन् हैन, 35% चलेका छन्, त्यो पनि 35-40% को क्षमता मात्रै चलेका छन्। लाखौंले चाहिँ नि रोजगारी गुमाएको अवस्था छ, 22% ले त पूर्ण रूपमा रोजगारी गुमाएको अवस्था छ, बेरोजगारी दर बढेको अवस्था छ र गरिबी बढ्ने सम्भावना छ। यो अवस्थामा हामीले गरिबी न्यूनीकरण गर्ने, पूर्वाधार निर्माण गर्ने र आय बढाउने र वृद्धि दर बढाउने जुन लक्ष्य छ त्यो हासिल हुने सम्भावना अत्यन्त न्यून भएर गएको छ। सर जस्तो छ नि आर्थिक वर्ष 2076-77 सम्म आइपुग्दासम्म कोरोनाले जुन प्रभाव पारेको छ, अब यो यहाँले पारेको प्रभाव त भन्नुभयो, पुनरुत्थान गर्नको लागि चाहिँ के गर्नु पर्छ? हेर्नुस्, अब पुनरुत्थान गर्नको लागि त सबभन्दा पहिला नेपाल सरकारले यो अहिलेको कोरोनाको प्रभाव कुन कुन क्षेत्रमा कुन ढंगको पर्या छ, यसको गहिराई के छ, यसले टुरिज्म सेक्टरलाई कति प्रभाव पार्यो, त्यहाँबाट मानिसले कति रोजगारी गुमाए, कति उद्योग धन्दा बन्द भए, कति चाहिँ नि तपाईका चाहिँ नि निर्माणाधीन परियोजनाहरू उद्योगहरू स्थगित भएर बसेका छन्, त्यसबाट कति साधन र स्रोत दुरुपयोग हुन्छ, त्यसको प्रभाव चाहिँ नि रोजगारीमा र पर्यटन क्षेत्रको विकासमा कति पर्दछ र त्यो कहाँबाट क्षतिपूर्ति गर्ने भन्ने कुराको आकलन। त्यस्तै गरी उद्योगको क्षेत्रमा, कृषिको क्षेत्रमा, यातायातको क्षेत्रमा, बैंकिङ सेवा वित्त क्षेत्रमा, लघु वित्तको क्षेत्रमा, साना तथा घरेलु उद्योग र लघु उद्योगको क्षेत्रमा, ठूला उद्योगको क्षेत्रमा, उत्पादनमूलक उद्योगको क्षेत्रमा, सेवा उद्योगको क्षेत्रमा कस्तो प्रभाव पर्यो त? त्यसबाट हामीले कति नोक्सानी गर्यौं, कति जनाले रोजगारी गुमाए, शिक्षाको क्षेत्रमा अहिले कति विद्यार्थीहरू शिक्षा हासिल गर्नबाट वञ्चित छन्, ती मध्ये कति भोलि नफर्की बस्नुपर्ने अवस्था हुन्छ, विद्यालय नफर्किने स्थिति बन्ने बालबालिकाको संख्या कति हुन सक्छ, तिनीहरूलाई कसरी चाहिँ उद्धार गर्ने, उनीहरूलाई चाहिँ शिक्षा दीक्षा कसरी दिने? अहिले शिक्षाको क्षेत्रमा तपाईको चाहिँ नि कति बालबालिकाले
त्यो पोषण कार्यक्रम अन्तर्गत गरिब र निम्न आय भएका बालबालिकाले त्यो पोषण पाइराखेका थिए, आहार पाइराखेका थिए, खाद्य सुरक्षाको एउटा केही न केही त्यसबाट चाहिँ नि एउटा सहयोग पुगेको थियो। त्यो अवस्था के हुन गयो? त्यसै गरी स्वास्थ्यको अवस्थामा, स्वास्थ्यको क्षेत्रमा चाहिँ नि कोभिडको कारणले गर्दा कोभिडमा नियन्त्रणको लागि, उपचारको लागि र व्यवस्थापनको लागि चाहिँ नि सम्पूर्ण चाहिँ नि राज्यको ध्यान केन्द्रित हुँदाखेरि अरू त्यसभन्दा बाहेकका रोगीहरू अथवा अन्य आम जनताले स्वास्थ्य सेवा पाउने कुरामा कहाँनिर असर पर्यो? अब यी कुराहरू गर्दाखेरि भोलिको दिनमा त्यसलाई सुधारेर लैजानलाई, साबिकको बनाउनलाई, सामान्यकरण गर्नलाई कस्तो साधन चाहिन्छ, कुन किसिमले विकास गर्नुपर्छ? उदाहरणको लागि शिक्षाकै क्षेत्रमा, खेलकुदको क्षेत्रमा, पर्यटनको क्षेत्रमा तपाईले पूर्वाधारहरू निर्माण गर्दा अब हामीले भोलि आउन सक्ने सम्भावित महामारीहरू, कोभिड जस्तै महामारीहरूबाट जोगिने किसिमले भौतिक दूरी पालना गर्नुपर्ने किसिमले गर्नुपर्ने रहेछ भन्ने हामीलाई ठुलो पाठ सिकाएको छ। यसले हामीलाई हाम्रो चाहिँ यसले आर्थिक क्षेत्रमा मात्रै प्रभाव पारेको छैन, मान्छेको मनोविज्ञानमा प्रभाव पारेको छ। मान्छे दबावमा छ। अब ब्याङ्कहरूको ऋण चुक्ता गर्न नसकेको कारणले गर्दा मान्छेले घरखेत बेच्नै पर्ने स्थिति सिर्जना भएको छ। तपाईले हेर्नुभयो भने चाहिँ काठमाडौँ र अन्य सहरहरूमा चाहिँ बहालमा लागेका पसलहरू भएका बन्द भएर घर भाडामा छ भनेर लेखिएका सङ्केतहरू धेरै देख्न सक्नुहुन्छ। विदेशबाट पनि विप्रेषणमा पनि अहिले चाहिँ यसो हेर्दा धेरै कमी नभएको देखिएको छ। तर तपाईले चाहिँ नि हेर्दाखेरि यो एसियाली विकास ब्याङ्क, वर्ल्ड ब्याङ्कले गरेका चाहिँ नि उसले पनि के देखिन्छ भने 20 देखि 29% विप्रेषणमा कमी आउने देखिन्छ र हाम्रो चाहिँ नि ठुलो तबका चाहिँ विप्रेषणमै आधारित छ। त्यसकारण त्यहाँनेरि गरिबी बढ्न सक्दछ। त्यसकारण अब यी कुरालाई ख्याल गरेर समग्रमा एउटा प्रारूप तयार गर्नु पर्यो, एउटा चित्र तयार गर्नु पर्यो र त्यो चित्रमा पहिलो प्राथमिकतामा चाहिँ नि छोटो अवधिमा गर्ने काम के हो, अल्पकालीन कामहरू के हुन्, मध्यकालीन कामहरू के हुन्, दीर्घकालीन कामहरू के हुन् भन्ने खालको एक खालको चाहिँ नि 3 वर्षे मोटामोटी 3 वर्षे रणनीतिक योजनाको आवश्यकता देख्दछु। त्यो भएपछि पहिला त मूल्याङ्कन हुनु पर्यो। मूल्याङ्कन भइसकेपछि त्यसको आधारमा चुनौतीहरू पहिचान हुन्छ, त्यसको समस्या पहिचान हुन्छ, साधन र स्रोतको अवस्था थाहा हुन्छ। अनि त्यही आधारमा चाहिँ तपाईले 3 वर्षको रणनीतिक योजना बनाउनु पर्छ र त्यो 15औं पञ्चवर्षीय योजना जुन छ आवधिक योजना त्यसलाई पनि त्यहाँनेरि समायोजन गर्नुपर्छ र त्यसरी गयो भने अनि हामी हिजोको बाटो फेरि समात्न सक्ने अवस्था सिर्जना हुन्छ। हजुर सर, यो छ नि यो अवस्थामा आर्थिक वृद्धि दरको अवस्था चाहिँ कहाँ रहन सक्ला? हामीले यसलाई चाहिँ कसरी हेर्न सक्छौँ? हेर्नुहोस्, अब विश्वमै यसको प्रभाव चाहिँ हिजो अस्तिको जस्तो सन् 1930 को आर्थिक मन्दी जस्तो भन्दा पनि यो बृहत छ। सन् 2008 र 9 मा भएको चाहिँ नि ग्लोबल फाइनान्सियल क्राइसिस भनेर भन्छौँ, विश्व चाहिँ नि वैश्विक चाहिँ नि वित्त सङ्कट भनेर भन्छ, त्यो चाहिँ ग्रेट रिसेसन भन्थ्यो। त्यो रिसेसन भन्दा पनि ठुलो छ। कारण के हो भने अहिले तपाईले हेर्नुभयो भने विश्वको अहिलेसम्मको अनुमान, अन्तर्राष्ट्रिय मुद्रा कोष र अन्य संस्थाहरूले गरेको अनुमानमा के देखिन्छ भने विश्वको आर्थिक वृद्धि दर सन् 2020 मा करिब 5%ले 4.89% सङ्कुचन हुने भन्छ। एडभान्स देशहरू जुन विकसित देशहरू उनीहरूको 8% सङ्कुचन हुन्छ भन्छ। युरोपियन युनियन भित्र हेर्ने हो भने पनि 10% सङ्कुचन हुन्छ भन्छ। जर्मनी र फ्रान्सलाई छोडिदिने हो भने बाँकी देशहरूमा चाहिँ नि 12-13% सङ्कुचन हुनेर भन्छ। र यो के अरे अल्पविकसित के अरे यो चाहिँ नि इमर्जिङ कन्ट्रीहरू र साउथ एसियाको पनि सङ्कुचन हुने देखिया छ। चीनको चाहिँ बाहेक चीनको चाहिँ 1%ले ग्रोथ हुन्छ भन्छ। भारतको पनि पहिला ग्रोथ हुन्छ भनेकोमा अघिल्लो क्वार्टरमा, अघिल्लो चौमासिकमा भनेकोमा अहिले पछिल्लो यो जुनसम्मको तथ्याङ्क लिएर गर्दा के भन्यो भने 4.5%ले भारतको अर्थतन्त्र पनि सङ्कुचित हुन्छ भनेपछि हाम्रा जुन ठाउँमा जुन मान्छेहरू जहाँ गएका छन् ती मान्छेहरू गएका देशहरूको अर्थतन्त्र पनि सङ्कुचन हुने अवस्था छ। खाडी देशहरूको र अमेरिकाको, युरोपको
क्यानाडाको, अस्ट्रेलियाको, मलेसियाको, साउथ चाहिँ नि कोरियाको सबैको सङ्कुचन हुन्छ भने त्यसको प्रभाव हामीलाई पनि पर्छ। तर एउटा कुरा के हुन्छ भने हाम्रो अर्थतन्त्र चाहिँ औपचारिक अर्थतन्त्रको ठुलो यसमा योगदान छ, कृषि क्षेत्रको ठुलो योगदान छ। तर हामीले कृषि क्षेत्रलाई चाहिँ नि अहिले हाम्रो यसपालि आर्थिक वृद्धि दर 2.3% भयो भनेर आयो नेपाल राष्ट्र ब्याङ्कको उसमा। अब यो भोलिका दिनमा माइनस नहोला भनेर भन्न सकिँदैन। यसपालिको बजेट पनि जोखिममा पर्नेवाला छ। हेर्नुहोस्, यसपालिको आएको बजेट पनि, किनभने तपाईँले एउटा कुरा त हाम्रो बजेट खर्चै हुन सक्ने नसक्ने अवस्थामा पुग्दैछ। अर्को कुरा खर्च भएकोमा नि पुँजीगत खर्च चाहिँ र तपाईँको राजस्व उठाउने र चालु खर्चको बिचमा 50 अर्ब रुपियाँ चाहिँ नपुग हुन्छ। त्यो 50 अर्ब हामीले ऋणबाट खर्च गर्नुपर्ने अवस्था, चालु खर्च। त्यस कारणले गर्दा जब चाहिँ नि तपाईँको पुँजीगत खर्च हुँदैन, सरकारको निजी क्षेत्रको लगानी हुँदैन, उत्पादन हुँदैन, कृषि क्षेत्रमा पनि हामीले मल बिउ समयमा दिन सकेका छैनौँ, पानी परेको समयमा पानी परेको र विदेशबाट र सहरबाट मान्छे यसपालि गाउँ गएको कारणले समयमा रोपाई भएको, अहिले किसानहरू धुरुधुर रोइराख्नु भएको छ मल पाइएन भनेर। हाम्रो जमिनको चाहिँ नि उर्वरा शक्ति चाहिँ नि अम्लीयपन बढिसकेको छ। त्यसकारणले त्योलाई पुरा गर्नलाई समयमा मल बिउ त्यसका चाहिँ नि ट्रिटमेन्टहरू गर्नुपर्ने हो। त्यो वैज्ञानिक कुरा कृषि वैज्ञानिकहरूले भन्नु होला, हामीले जनरल अब्जर्भेसन गर्दा देखेको। तर त्यो पनि भएको छैन भनेपछि अहिले रोपाई राम्रो भए पनि भोलि चाहिँ उत्पादन कम हुन सक्छ। अर्कोतिर बाढी पहिरो आएको छ, चाहिँ नि मान्छेहरू त्यता चाहिँ ज्यान पनि गएको छ, धन पनि नोक्सानी भएको छ। यी सबै कारणले गर्दा तपाईँको आर्थिक वृद्धि दर चाहिँ नि सरकारले भनेकोमा त बस्दैन, तर नकारात्मक भएन भने ठुलो उपलब्धि मान्नु पर्दछ। मैले एउटा लास्टमा क्वेसन सोध्न चाहे, जस्तो अहिले यो कोभिड-19को अवसरमा पनि सरकारले कर्मचारीको सेवा सुविधाको नाममा ठुलो धनराशि खर्च गरेको छ। जस्तो एकातिर राष्ट्रिय आय बढ्दै जाने र राष्ट्रिय व्यय बढ्दै जाने हो भने, राष्ट्रिय आय घट्ने र राष्ट्रिय व्यय चाहिँ बढ्दै जाने हो भने मुलुक चाहिँ कसरी धान्ने, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? अहिले हेर्नुहोस्, तपाईँको चाहिँ नि जब मन्दीमा अर्थतन्त्र प्रवेश गरिसकेका छ, अब मन्दीबाट महामन्दीतर्फ जाने अवस्था छ, विश्व महामन्दीमा प्रवेश गरिसकेको छ विश्वको मेजर अर्थतन्त्रहरू, मुख्य अर्थतन्त्रहरू। त्यसकारण हामी पनि त्यता उन्मुख भएका छौँ। यो बेलामा चाहिँ राजनीतिक व्यक्तिहरूले र प्रशासनका उच्च ओहदामा बसेकाहरूले चाहिँ नि मितव्ययिता र सुशासनलाई, वित्तीय अनुशासनलाई एउटा मूल मन्त्र मान्नुपर्छ। तर अब उदाहरणको लागि तपाईलाई स्थानीय तहमा पनि धेरै भ्रष्टाचार भयो भनेर आयो। अब उदाहरणको लागि मिडियामा आएकै कुरा गर्ने हो भने 800 पर्ने तन्नालाई कोभिडको लागि क्वारेन्टाइनमा मान्छे राख्दाखेरि प्रयोग गरेको तन्ना 8000 सम्म बिल बन्यो भनेर चाहिँ सार्वजनिक ढङ्गले आएको अवस्था छ। र तपाईले चाहिँ नि स्थानीय तहमा सबैले त्यस्तो गरेनन् होला। कतिको चरित्र कस्तो देखियो भने अनावश्यक रुपियाँ खर्च गर्ने, सवारी साधनमा बढी खर्च गर्ने, सेवा सुविधा बढाउने। यो बेला त सेवा सुविधा उहाँहरूले उदाहरणीय भन्नुपर्छ। उहाँहरूलाई पनि गाह्रो त होला, तर उहाँहरू भने राष्ट्र सेवा गर्न, देशको जनताको सेवा गर्न गएको हुनाले उहाँहरूले सेवा सुविधा बढाउने होइन। सेवा सुविधा बढाउनु भनेको के हुन्छ, चाहिँ चालु खर्च बढ्छ, अनुत्पादनशीलको खर्च बढ्छ। अघि यहाँलाई मैले भनिहालेँ, अहिले चाहिँ नि अहिलेकै बजेटलाई, केन्द्रीय बजेटलाई र त्यो चाहिँ नि प्रदेशको बजेटलाई हेर्ने भने कुल गार्हस्थ्य उत्पादनको चाहिँ चालु खर्च चाहिँ नि 24.5% पर्दो रहेछ। त्यसैको हाराहारीमा चाहिँ नि राजस्व चाहिँ 24.12% उठ्दो रहेछ। भनेपछि राजस्व भन्दा चालु खर्च बढी भइसकेपछि हामी कहाँ जाने भयौँ भन्दा सबै ढङ्गले हाम्रो सिरानीमा राखेको पैसा पनि यतातिर मूल्य वृद्धिको कारणले गर्दा, मन्दीको कारणले घटेर जाने भयो। मान्छेले बजारमा वस्तु र चाहिँ उत्पादन कम हुने भयो, खानालाई धेरै पैसा तिर्नु पर्ने भयो। र यसले गर्दा के हुन्छ भने आम जनतामा निराशा पैदा हुन्छ, फ्रस्ट्रेसन सिर्जना हुन्छ। त्यसकारणले गर्दा वित्त अनुशासन र फजुल खर्च रोक्ने, आफ्नो सेवा सुविधा भन्दा अहिले उदाहरणीय बनेर सेवा सुविधा त कटौती गर्नपट्टि लाग्नुपर्छ उहाँहरूले। त्यसकारणले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले बनाएका रिपोर्ट हेर्ने, महालेखा परीक्षकको प्रतिवेदनहरू हेर्ने हो भने पनि जानेर नजानेर धेरै खालका वित्तीय अनुशासन पालना नभएका, हिनामिना भएका, लापरवाही भएका, फजुल खर्च भएका,
चाहिँ नि घटनाहरू धेरै देखिएका छन्। त्यसलाई रोक्नलाई उहाँहरूले केन्द्रित हुनुपर्छ, अन्यथा बजेट चाहिँ नि फेल हुन्छ, बजेट जोखिममा पर्छ, अर्थतन्त्र जोखिममा पर्छ र सङ्घीय व्यवस्था पनि जोखिममा पर्न सक्छ। त्यसकारणले यो बेला उहाँहरूले एउटा गम्भीर भएर देशको भविष्यलाई सोचेर उदाहरणीय बनेर काम गर्नुपर्छ। पहिलो वर्षमा जुन किसिमबाट ग्रोथ रेट तोकिएको थियो 8.5% को ग्रोथ रेट चाहिँ हासिल गर्ने भनेर 2076-77 को आर्थिक वर्षमा त्यो लक्ष्य राखिएको थियो। त्यो लक्ष्य पूरा हुने अवस्था भएन, खास गरेर चाहिँ यो कोभिड-19 को कारणले गर्दाखेरि। अब अहिले अनुमान के छ भन्दाखेरि यद्यपि तथ्याङ्क विभागले, केन्द्रीय तथ्याङ्क विभागले 2.3% को आर्थिक ग्रोथको कल्पना गरेको थियो, अनुमान गरेको थियो। उसले जेठदेखि आर्थिक क्रियाकलापहरू पुनः धेरैजसो आर्थिक क्रियाकलाप सञ्चालन हुन्छ भन्ने उसको मान्यतामा त्यो एउटा फोरकास्ट गरेको थियो। तर त्यो चाहिँ अहिले आएर चाहिँ नमिल्ने देखियो। किन भन्दाखेरि कोरोनाको जुन प्रभाव छ अझै विस्तार भइराखेको छ। अहिले हामी चाहिँ मुलुकमा कर्फ्यूको स्थितिमा छौँ। त्यस हुनाले चाहिँ अब ग्रोथ रेट भनेको करिब करिब चाहिँ तपाईँको यो चाहिँ जिरोको हाराहारीमा अथवा अलिकति नेगेटिभ अथवा अलिकति पोजिटिभ स्थितिमा रहने अनुमान चाहिँ धेरैले गरिराखेका छन्। एकदमै तपाईँको बोर्डरमा नेगेटिभ र पोजिटिभको बोर्डरकै हाराहारीमा चाहिँ यो त्यो सालको ग्रोथ रेट रहने अनुमान भइराखेको छ। त्यसो गर्दाखेरि चाहिँ कहाँ 8.5% को ग्रोथ हासिल गर्ने भनेको कहाँ चाहिँ तपाईँको 0% को हाराहारीमा प्लस माइनस त्यसमा ग्रोथ रेट भइसकेपछि यो चाहिँ 15 योजना प्रभावित हुने भयो। अब यो ग्रोथ रेटले के देखाउँछ भन्दाखेरि यो ग्रोथ रेट भनेको सम्पूर्ण ग्रोथको एउटा चाहिँ कम्पोजिटरी भन्नुहोस् अथवा चाहिँ त्यसको चाहिँ समष्टिगत एउटा इन्डिकेटर हो। यहाँ उद्योग धन्दामा जुन असर परिराखेको छ, एग्रिकल्चरमा जुन असर परिराखेको छ, व्यापार व्यवसाय सेवामा जुन असर परिराखेको छ, जस्तो पर्यटन सेवाहरू चाहिँ एक किसिमले चाहिँ अझ कहिलेदेखि सुरु हुने हो थाहा छैन, होटल व्यवसायहरू कहिलेदेखि राम्रोसँग सञ्चालन हुने हो त्यो थाहा छैन, धेरै सेवा क्षेत्रका व्यवसायहरू, शिक्षा क्षेत्र त्यस्तै अलपत्र छ, अस्तव्यस्त छ। यो सबै भएको हुनाले चाहिँ अहिले यो सालको गएको विगत वर्षको ग्रोथ रेट चाहिँ लाई असर पर्ने स्वतः छ। त्यो 0कै हाराहारीमा प्लस माइनस रहन देखिन्छ। अब नयाँ वर्ष अहिले जुन सुरु भइराखेको छ, नयाँ आर्थिक वर्ष 2077-78 को अहिले हामी चाहिँ करिब करिब भाद्रमा छौँ। भाद्रमा आउँदाखेरि के देखिया छ भन्दाखेरि अहिले हामी कर्फ्यूको स्थितिमा छौँ। कर्फ्यू लागेको अवस्था छ, अर्थात् अहिले कोरोना चाहिँ एकदमै स्प्रेड भइराखेको छ। काठमाडौँ त्यसको हट स्पट भइराखेको अवस्था छ र अहिले यो चाहिँ विभिन्न आर्थिक क्रियाकलापहरू चाहिँ गर्न सकिने अवस्थाहरू देखिराखेको छैन। सबै कोरोनासँग जुझेको अवस्था छ। त्यसले गर्दाखेरि यो सालको ग्रोथ रेट पनि अपेक्षाकृत हिसाबबाट प्राप्त हुन गाह्रो छ। यद्यपि अहिले जति तपाईँको यो के अरे भ्याक्सिनका कुराहरू आइराखेका छ, त्यसले गर्दाखेरि चाहिँ हुनसक्छ नेक्स्ट आउने फेब्रुअरी मार्च तिरबाट अलिकति राम्रो एउटा वातावरण बन्छ कि भन्ने आशा त छ। तर पनि अहिले हेर्दाखेरि तपाईँको डिसेम्बरसम्मको अवस्था भनेको चाहिँ सहजै काम गर्न सकिने अवस्था जस्तो देखिया छैन। त्यसले गर्दाखेरि यो सालको ग्रोथ रेटलाई पनि असर पर्ने देखिन्छ। त्यसमाले चाहिँ अब यो 15 योजनाको जुन लक्ष्यहरू छ, विभिन्न क्षेत्रगत लक्ष्यहरू, समष्टिगत लक्ष्यहरू, त्यसलाई असर पर्ने देखिन्छ स्वाभाविक रूपमा। जस्तै नि आर्थिक वर्ष 2076-77 मा आउँदासम्म जुन कोरोनाले असर पारेको छ, प्रभाव पारेको छ, यो पुनः उत्थान गर्नको लागि चाहिँ अब के गर्नुपर्छ? अब यो उत्थान गर्नको निम्ति त अहिले हामीले नयाँ तरिकाबाट काम गर्ने पद्धतिलाई क्रमशः स्वीकार गर्दै लानुपर्छ। उदाहरणको लागि एउटा त के हो भन्दाखेरि हामीले सूचना प्रविधिको म्याक्सिमम प्रयोग गरेर र एउटा मेडिकल प्रोटोकलहरू मेन्टेन गरेर काम गर्न बानी चाहिँ बसाल्नु पर्ने हुन्छ। र कसरी चाहिँ हामी कोरोनासँग नै कोही बिचमा पनि काम गर्न सकिन्छ स्वस्थ ढङ्गबाट भन्ने किसिमबाट हामीले आफूलाई त्यहाँ ढाल्न पर्ने हुन्छ। र त्यो भनेको के हो भन्दाखेरि सकेसम्म डिस्टेन्सबाट गर्न सकिने कामहरू डिस्टेन्सबाट गर्ने, होइन फिजिकल्ली नै उपस्थित हुनुपर्ने ठाउँहरू जस्तो फ्याक्ट्रीहरू भयो अथवा कन्स्ट्रक्सन चाहिँ एरियाहरू भयो, त्यहाँ चाहिँ एउटा चाहिँ क्लोज डोरमा नियमित चेक जाँच र त्यो एक अर्काबाट संक्रमित हुने अवस्था नल्याइकन यो चाहिँ स्वास्थ्य प्रोटोकललाई मेन्टेन गरेर चाहिँ काम गर्ने हिसाबबाट जाने र नियमित
चेक जाँचबाट जाने अवस्था हुनुपर्छ र अन्य उपभोगका चिजहरू व्यापार व्यवसायहरू के भन्दाखेरि तपाईँको अनलाइन बिजनेसतिर जानुपर्ने देखिन्छ। त्यसै गरी चाहिँ हाम्रो चाहिँ वित्तीय क्षेत्रमा पनि यो अनलाइनका कुराहरू चाहिँ बढी मात्रामा प्रयोग गर्ने हुनु पर्यो। तर यो कुरा कहाँ सम्भव छ भने जहाँ चाहिँ सहरी क्षेत्र छ, जहाँ चाहिँ तपाईँको सूचना प्रविधिको विस्तारहरू छ, इन्टरनेटहरू छ, यी सबै सञ्चारका सुविधाहरू छ, त्यहाँ चाहिँ यी कुराहरू सम्भव छ भने ग्रामीण क्षेत्रमा त्यो कुरा सम्भव छैन। तर एउटा फाइदा कुरा के हो भन्दाखेरि जहाँ ग्रामीण क्षेत्रहरू छ त्यहाँ पातलो बस्ती, मानिसहरू भेट्ने कम, इन्टरेक्सन कम हुने हुनाले कोरोनाको प्रभाव पनि त्यहाँ चाहिँ कम छ। त्यहाँ अलिकति कम तपाईँको सचेतताका साथ पनि हामीले कृषि व्यवसायहरू गर्न सकिन्छ। त्यसमाले चाहिँ अब अलि नयाँ लाइफस्टाइलमा जानुपर्छ जस्तो मलाई लाग्छ। जस्तो नि योजनामै परिवर्तन या रिकरेक्सन रिराइट गर्न सकिन्छ कि सकिँदैन होला? अब यो योजनामै करेक्सन त अब सामान्य रूपमा एउटा करेक्सन त के हो भन्दाखेरि हामीले जुन ग्रोथ टार्गेट राखेका थियौँ, ग्रोथ टार्गेट अब चाहिँ 10.3 योजनाको अन्तसम्ममा चाहिँ 10.3 हामीले चाहिँ ग्रोथ रेट एचिभ गर्ने जस्तो लाग्छ मलाई त्यो लक्ष्य। अब त्यो लक्ष्य हासिल नहुने भइसकेपछि त्यसलाई एउटा व्यावहारिक हिसाबबाट पनि लक्ष्य एउटा चाहिँ ग्रोथको लक्ष्यमा चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। नम्बर 1 त्यो स्वाभाविक रूपमा हुन्छ। दोस्रो, जुन किसिमको हामीले चाहिँ जुन एउटा सेक्टोरल एक्टिभिटीहरू गर्ने हाम्रा सेक्टोरल प्लान लक्ष्यहरू थिए, ती लक्ष्यहरूमा चाहिँ खास गरेर चाहिँ अघिल्लो यो आउने यो चाहिँ अहिले चालु वर्ष 2017-78 को लक्ष्यमा पनि कतिपय परिवर्तन गर्नुपर्ने एक्टिभिटीहरूमा पनि परिवर्तन गर्नुपर्ने हुनसक्छ। खास गरेर चाहिँ अहिले जे कामहरू गर्ने भनेको थियो त्यसलाई चाहिँ अलिकति पछाडि सार्ने, एउटा कुरा अलिकति पछाडि सार्ने, यो साललाई चाहिँ कम काम राख्ने र त्यसको लागि पनि रिसोर्सहरूको विनियोजन पनि यो साललाई कम गरेर अर्को साललाई र आउने सालहरूमा चाहिँ ती काम सम्पादन गर्न, त्यसमा यो हामी चाहिँ फ्रन्ट लोडिङ भन्छौँ, पछाडि सार्ने कुराहरू गर्नु चाहिँ जरुरी छ। त्यसो गर्दाखेरि एक्टिभिटीहरू हुन सक्छ। अर्को के भन्दाखेरि अलिकति रिप्रायोरिटाइजेसनको कुरा तपाईँले उठाइहाल्नुभयो। रिप्रायोरिटाइजेसनमा के हो भने अब यो हामीलाई कोरोनाले सिकाएको पाठ के हो भने मुलुक चाहिँ अब अलिकति आत्मनिर्भरतातिर जानुपर्ने हुन्छ। ग्लोबलाइजेसनको कारणबाट अहिले जुन किसिमको चाहिँ कोरोनाले गर्दाखेरि, कोरोना व्याप्त भएको ग्लोबलाइजेसनको कारणले गर्दाखेरि र यो व्याप्त भएको कारणले गर्दाखेरि जसरी चाहिँ हाम्रो अन्तर्राष्ट्रिय व्यापारहरू चाहिँ पनि अवरुद्ध भए, कनेक्टिभिटीको कारणले गर्दाखेरि चाहिँ तपाईँको चाहिँ बोर्डरहरू कतिपय चाहिँ बन्द प्राय पनि रहे, अझै पनि स्थिति चाहिँ हाम्रो चाहिँ छिमेकमा जुन किसिमको खास गरेर भारतमा जुन समस्याहरू छ त्यसले गर्दाखेरि ती कुराहरू अझै पनि हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि हामीले चाहिँ आत्मनिर्भरताको हिसाबले हेर्दाखेरि चाहिँ इन्टरनल तपाईँको कनेक्टिभिटीलाई अगाडि बढाउने, इन्टरनल कनेक्टिभिटी भनेको चाहिँ हरेक पालिका तहसम्म चाहिँ कम्तीमा एउटा बाटोको कनेक्सन हुनु पर्यो। उत्पादन क्षेत्रबाट पालिका तहसम्म, बजार क्षेत्रबाट पालिका तहसम्म चाहिँ एउटा बाटोको व्यवस्थाहरू हुनु पर्यो। त्यसै गरी चाहिँ हामीलाई पुग्ने आत्मनिर्भर हुने हिसाबले चाहिँ तपाईँको खाद्यान्न, औषधि, ऊर्जा, इन्धन यिनको चाहिँ एउटा उत्पादनमा चाहिँ अझ बढी जोड दिएर जानु पर्यो। अब हामी चाहिँ के भन्दाखेरि अन्तर्राष्ट्रिय व्यापारमा आधारित भन्दा पनि अलिकति हामीले आफूलाई चाहिँ आत्मनिर्भर हिसाबबाट तयार गर्नुपर्ने, दिशातिर त्यसलाई ओरिएन्टेसन दिनुपर्ने अर्को कुरा देखिन्छ। तेस्रो कुरा के छ भन्दाखेरि अहिले जुन किसिमको ग्रोथ चाहिँ हामीले फलो गरिरहेका छौँ, ग्लोबल्ली नै जुन ग्रोथ फलो भइरहेछ त्यो ग्रोथ चाहिँ सस्टेनेबल छैन। यो ग्रोथ चाहिँ के भन्दाखेरि अत्यधिक रूपमा चाहिँ तपाईँको यो चाहिँ रिसोर्सेसहरूको दोहन गर्ने, अत्यधिक रूपमा चाहिँ तपाईँको चाहिँ उपभोगलाई बढाउने र यसलाई धान्न सकिने किसिमको अवस्थाहरू छैन। त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ अलिकति हरित यो चाहिँ वृद्धि भन्छ, ग्रिन इन्क्लुजिभ ग्रोथ भन्छ, यो चाहिँ अलिकति हरित समावेशी विकासतर्फ, वृद्धितर्फ हामी चाहिँ लाग्नु पर्ने हुन्छ। त्यसले गर्दाखेरि के भने हामीले बनाएका इन्फ्रास्ट्रक्चरहरूमा पनि खास गरेर चाहिँ त्यो चाहिँ क्लाइमेट कम्प्याटेबल अथवा जलवायु अनुकूलित हाम्रा चाहिँ इन्फ्रास्ट्रक्चरहरू, पूर्वाधारहरू निर्माण गर्ने, त्यसै गरी चाहिँ प्रकृतिसँग चाहिँ मेल खाने किसिमबाट हाम्रो चाहिँ एग्रिकल्चरहरूलाई लग्ने र अब प्रकृतिसँग जुधेर होइन कि प्रकृतिसँग मिलेर अलिकति दिगो हिसाबबाट जाने कुरालाई चाहिँ 15 योजनाले पनि केही मात्रामा फोकस त गरेका छ, तर त्यो फोकस चाहिँ अझ बढाउनु पर्ने अवस्था चाहिँ अहिले देखियो।
त्यसले गर्दाखेरि त्यसलाई अलि रिओरिएन्ट गर्नुपर्ने कुरा, ग्रोथ दरमा चाहिँ ग्रोथ रेटमा चाहिँ अलिकति चेन्ज गर्नुपर्ने कुरा र अलिकति फोकसमा परिवर्तन गर्नुपर्ने कुराहरू चाहिँ पुनरावलोकन गर्नुपर्ने हुन्छ। नत्र ओभरअलमा डकुमेन्ट नराम्रो होइन, किनभने आर्थिक समृद्धि सुखी नेपाली समृद्ध नेपालको कल्पना साथ बनाइएको डकुमेन्ट हो, इन्डिकेटरहरू छन् त्यहाँ, धेरै मेहनत साथ योजना आयोगले बनाएको डकुमेन्ट हो, तर त्यसलाई पुनरावलोकन चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो अवस्थामा नि आर्थिक वृद्धि दरको अवस्था चाहिँ कहाँ रहन सक्ला सर, जुन हामीले प्रक्षेपण गरेको छौँ नि? विगत वर्षको 2076-77 त तपाईँको चाहिँ मैले त्यही भने कि यो चाहिँ प्रक्षेपण विभिन्न छ। जस्तो हाराहारीमा तपाईँको जिरोको हाराहारी भनेको के भन्दा 1% भन्दा मुनि, जस्तो भनौँ न 0.5, 0.6, 0.3 पनि हुन सक्ला, अथवा त्यो माइनस भएर चाहिँ माइनस चाहिँ तपाईँको पनि फेरि चाहिँ 1% हाराहारीमा चाहिँ माइनस पनि जान सक्ला। किनभने अहिले कोरोना चाहिँ के छ भने कोरोनाको कसरी जान्छ भन्ने कुरा अझै पनि अन्दाज भइरहेका छन्। यो कहिलेदेखि चाहिँ तपाईँको चाहिँ ओर्लन थाल्छ भन्ने कुरा अझै हामीलाई चाहिँ अन्दाज भइरहेका छैन, किनभने भारतमा बढिरहेका छ, हामी कहाँ पनि बढ्न चाहिँ एकदमै मृत्यु समेत चाहिँ एकदम बढेर गइरहेका छ। त यो कहिलेसम्ममा चाहिँ ओर्लन्छ? खास गरेर चाहिँ पहिलो चौमासिक भन्नुहोस् न, साउन भदौ असोज कार्तिकसम्म त ठिकै छ, तर कार्तिक भन्दा उता पनि मङ्सिरबाट पनि लाग्यो भने दोस्रो चौमासिकबाट हाम्रो चाहिँ धेरै जसो चाहिँ परियोजनाहरू चाहिँ इम्प्लिमेन्टेसनमा अलिक फास्टर पेसमा चाहिँ हाम्रो दोस्रो चौमासिकबाट जान्छ र तेस्रो चौमासिकमा चाहिँ अझ चाहिँ फास्टर रेटमा चाहिँ यो चाहिँ बजेटको कार्यान्वयन हुन्छ। यदि दोस्रो चौमासिक पनि धेरै नै प्रभावित भयो भने चाहिँ तपाईँको यो सालको पनि ग्रोथ रेट एचिभ हुने त कुरा छैन कि ज्यादै नै कम हुन सक्ने सम्भावना छ। त्यसले गर्दाखेरि 5 वर्षमा 2 वर्षको ग्रोथ रेट चाहिँ ज्यादै कम भयो भने त्यसलाई चाहिँ बाँकी 3 वर्षले मेकअप गर्न सक्ने क्षमता त हाम्रो छैन, किनभने भर्खरै गएका 3 वर्ष जति मात्रै हामीले चाहिँ 6-7% ग्रोथ एचिभ गर्न सकेका हौँ। त्यो भएन पहिला त 4-5% ग्रोथ मात्रै थियो नि, त्यसले गर्दाखेरि मेकअप गर्नु पनि हामीलाई गाह्रो छ। यसले असर त पक्कै पार्छ। त्यतिखेर विश्वकै अर्थव्यवस्थामा मन्दी आइरहेको बेलामा चाहिँ हाम्रो नेपालको पनि यो जुन छ नि आर्थिक अवस्था चाहिँ मन्दीतिर धकेलिने हो कि भनेर आशंका गर्न सकिन्छ कि सकिँदैन? यसलाई यो तरिकाबाट त्यो आशंका केही मात्रामा आशंका त्यो किन गर्न सकिन्छ भन्दाखेरि अहिले जुन किसिमबाट ब्याङ्कहरूको चाहिँ सूचना के छ भन्दाखेरि डिपोजिट गर्ने मान्छेहरू बढी छन् तर लोन लिने मान्छेहरू कम भयो भन्ने छ। र अहिले ब्याङ्कहरूमा तरलता बढी भएर चाहिँ त्यसलाई राष्ट्र ब्याङ्कले प्रशोधन गर्नुपर्ने अवस्थामा चाहिँ गइरहेका छ। भन्दाखेरि त के हो भन्दाखेरि अहिले चाहिँ ऋण लिने मानिसहरू चाहिँ पाउनु गाह्रो छ, किन व्यवसाय सञ्चालनमा आउन नसिकिसकेपछि, उद्योग धन्दाहरू सञ्चालनमा आउन नसिकिसकेपछि र व्यापार पनि पहिले जस्तो माग नभइसकेपछि अब ऋण लिने के को लागि त भन्दाखेरि त तपाईँको प्राइभेट सेक्टरमा जाने लोन चाहिँ त कम हुन्छ। जब प्राइभेट सेक्टरमा जाने लोन कम भइसकेपछि र त्यसले के देखियो भन्दाखेरि अब लगानी चाहिँ मुलुकमा चाहिँ कम भइरहेको छ अहिलेको अवस्था भन्ने त देखियो। अर्को कुरा तपाईँको चाहिँ उद्योग धन्दाहरू नचलिसकेपछि त्यहाँ काम गर्ने मजदुरहरू त्यो चाहिँ रोजगारीबाट वञ्चित भएको अवस्था छ। रोजगारीबाट मजदुरहरू वञ्चित भइसकेपछि उनीहरूको क्रय शक्ति त कम हुन्छ। क्रय शक्ति कम भइसकेपछि उनीहरूले चाहिँ के भन्दाखेरि हिजो जति कन्जम्सन गर्थे आज कन्जम्सन गर्न सक्दैनन्, जसले गर्दा बजारमा वस्तु तथा सेवाको माग पनि कम भएर जान्छ। यी सबै कारणले गर्दाखेरि बजारमा मन्दी आउनको निम्ति केही यो ड्राइभरहरू त देखिएको छ। तर यो मन्दी के भन्दाखेरि यो मन्दी कुनै आर्थिक कारणबाट आएको भन्दा पनि यो खास गरेर चाहिँ स्वास्थ्यका कारणले गर्दाखेरि, जनस्वास्थ्यको कारणले गर्दाखेरि जुन लकडाउन भयो र जनस्वास्थ्यको कारणले गर्दाखेरि जुन कोरोनाको कारणले गर्दाखेरि चाहिँ नजिक बसेर काम गर्न सक्ने वातावरण रहेन, त्यसले गर्दा भइराखेको हुनाले जब यो चाहिँ कोरोना चाहिँ अलिकति ओर्लिएर यो चाहिँ जब चाहिँ यो समस्या समाधान भएर जान्छ, यो समस्या चाहिँ अलिकति यो समाधान भएर जान्छ, त्यसपछि के हुन्छ भने तपाईँको यो उत्पादनका आधारहरू त यथावतै छन्। हामीसँग फ्याक्ट्री त छँदैछ, हामीसँग चाहिँ मेसिनहरू त छँदैछ, हामीसँग चाहिँ त्यो उत्पादनको निम्ति चाहिँ जुन च्यानल र मेटेरियल्सदेखि लिएर श्रम शक्ति त हामीसँग त छँदैछ। अब फेरि तिनीहरू के हुन्छन् भन्दा रेज्युम गर्छन् र तिनीहरूले फेरि उत्पादन चाहिँ थाल्न थाल्छन्। त्यसले गर्दाखेरि चाहिँ लामो समयदेखि चाहिँ यो मन्दी आउने क्रममा आर्थिक कारणले ड्राइभ गरेको भए त्यो मन्दी खतम हुनको निम्ति अलि लामो समय चाहिन्थ्यो।
तर अहिले कोरोनाको कारणले गरे भन्नाले यसमा चाहिँ जुन मन्दीको चाहिँ सङ्केतहरू देखिएको छ त्यो चाहिँ अल्पकालीन हो कि जस्तो मलाई लाग्छ। जुन सरकारले कर्मचारीको सेवा सुविधाको नाममा ठुलो धनराशि खर्च गरिरहेको छ, यसलाई घटाउने मितव्ययिता नहुने हो भने चाहिँ मुलुक कसरी धान्ने यो अवस्थामा? अब यो अवस्थामा मलाई के लाग्छ भन्दाखेरि दुईटा कुरा छ। एउटा त के भन्दाखेरि यो कर्मचारीको सेवा सुविधाहरूमा चाहिँ कर्मचारीको खास सेवा सुविधामा भन्दा पनि अन्य चाहिँ चालु खर्चहरूमा खास गरेर चाहिँ कटाउन सकिने ठाउँ कहाँ छन्, ती कटाउन सक्ने ठाउँमा चाहिँ कटाउनतिर जानुपर्छ र मलाई लाग्छ अर्थ मन्त्रालयले यो विषयमा चाहिँ ध्यान दिएको पनि छ। उसले चाहिँ के भन्दाखेरि उसले रिसोर्स जुटाउनु पर्ने हुनाले चाहिँ त्यो कुरामा खास गरेर चाहिँ यो के अरे तपाईँको चाहिँ मितव्ययिताको कुरामा चाहिँ उसले ध्यान नदिने भन्ने प्रश्नै आउँदैन। तर कुरा के हो भन्दाखेरि हामीले चाहिँ कर्मचारीहरूले पाइराखेको चाहिँ तलब सुविधाहरूमा कटौती गर्यौँ भने त्यसको एउटा नेगेटिभ मेसेजहरू जान्छ। एउटा निश्चित समयको लागि राज्यले आह्वान गर्न सक्छ, ल तपाईँहरूले कोअपरेट गर्नु पर्यो, यति 3 महिनाको निम्ति 4 महिनाको निम्ति 75% तपाईँहरू तलब लिएर काम गरौँ, यो चाहिँ राज्यलाई सङ्कट परेको बेला भनेर चाहिँ एउटा निश्चित अवधिको निम्ति तोकेर राज्यले चाहिँ यदि चाहिँ रिक्वेस्ट गर्यो भने सबैले मान्छ जस्तो मलाई लाग्छ। त्यो के भन्दाखेरि अवस्थाको गाम्भीर्य हेरेर त्यो राज्यले चाहिँ त्यो अनुरोध गर्न सक्छ। जस्तै नि यो सरकारले खर्च गरेको हुन्छ नि कर्मचारीको सेवा सुविधाको नाममा, यो चाहिँ सरकारसँग हुन्छ नि यसको तथ्याङ्क नहुनुको कारण चाहिँ के रहेको छ सर? होइन, सरकारले त के भन्दा बजेटमा त्यो कुराहरू बजेटमा सबै कुराहरू उल्लेख रातो किताबमा उल्लेख भएकै हुन्छ नि। किनभने सरकारले कुनै पनि हिसाब लुकाउन मिल्दैन। सरकारले चाहिँ के भन्छ त्यो सबै कुरा पार्लियामेन्टबाट पास भएर चाहिँ खर्च हुने हो। हामीले कतिपय चाहिँ यो चाहिँ सरकारको रेड बुकदेखि लिएर सारा चाहिँ अलिकति क्लिष्ट अलिकति टेक्निकल भएको हुनाले चाहिँ सर्वसाधारणले बुझ्न जान्न अलिक कठिन छ। हामीलाई पनि कतिपय कुराहरू चाहिँ बुझ्न र यथार्थ पत्ता लगाउन गाह्रो छ टेक्निकल मान्छेलाई त भने त्यो अलिकति डिमिस्टिफाई गरिदियो भने सबैले बुझ्ने बजेट हुन्थ्यो। त्यो नत्र भने त सरकारले दिने सुविधाहरू सेवा सुविधाहरू चाहिँ सबै यो चाहिँ कानुनबाट निर्धारित हुन्छ। त्यसै सेवा सुविधाहरू दिने कुरो त हुँदैन, त्यो उल्लेख भएकै हुन्छ। त्यो 15 योजनामा जुन सरकारले प्रक्षेपण गरेको थियो, आर्थिक वृद्धि दर बढाउने, रोजगारी बढाउने, रोजगारी सृजना गर्ने, कृषिमा औद्योगिकरण गर्ने सङ्कल्पहरू जुन गरेको थियो नि, यो कोभिड-19 ले गर्दाखेरि अब त्यो लक्ष्य अनुसार प्राप्ति गर्न सकिन्छ कि सकिँदैन होला सर? अनएक्सपेक्टेडली योजनाको कार्यान्वयन वर्षमैको सुरुको केही समयदेखि नै यो कोरोनाको ग्लोबल पेन्डेमिक इफेक्ट जुन पर्यो, यो नेपालमा मात्र होइन संसारभर पर्या हुनाले यसको असर अझ व्यापक रूपमा पर्दै गइरहेको छ। हाम्रो मात्र अर्थतन्त्र होइन, विकसित अर्थतन्त्र अमेरिका, बेलायत, युरोपियन युनियनदेखि यो सबै अफ्रिकन अरू एसियन कन्ट्रीहरू सबैमा यसको असर परेको हुनाले अब यसले नेपालको अर्थतन्त्रको विभिन्न आर्थिक परिसूचकहरूमा नकारात्मक असर पारिरहेछ। खास गरी रिमिट्यान्स घट्ने क्रममा छ, त्यसले अनइम्प्लोइमेन्ट बढिरहेछ, रासो घटिरहेछ, खर्च गर्न सकिरहेको छैन। अब गरिबी झन् बढ्ने स्थिति छ। त्यसकारण 15 योजनामा जुन लक्ष्य राखिएको थियो करिब करिब 10% को हाराहारीको आर्थिक वृद्धि दर हासिल गर्ने, त्यो लक्ष्य यो वर्षकै गत वर्षकै आर्थिक वृद्धि दरको लक्ष्य निकै घटेको र यो वर्ष पनि 7% मात्र आर्थिक वृद्धि दरको लक्ष्य राखिएको छ। त्यो पनि हासिल हुन निकै गाह्रो छ। त्यसकारण 15 योजनाको जुन अवधिमा राखिएका अलिकति महत्त्वाकांक्षी लक्ष्य नै थिए, त्यो हासिल गर्न निकै कठिन छ। र अहिले WHO ले पनि के भनिरहेछ भन्दाखेरि यो कोरोना पेन्डेमिकको असर चाहिँ 2 वर्षसम्म रहन्छ भन्ने यो प्रारम्भिक अनुमान गरिएको छ। हुन त केही भ्याक्सिन चाहिँ पत्ता लगाएको या भनेको छ, तर त्यो प्रभावकारिता कति छ त्यो थाहा हुन सकेको छैन। तैपनि अहिले फेरि हामी कहाँ यो कर्फ्यू आदेश जारी गरिरहेछ। 42-43 जिल्लामा यस्तो व्यापक रूपमा अझ बढिरहेछ। दिनहुँ हाम्रो कोरोना इफेक्टेड बढिरहेछ र यो खास गरी गल्फ कन्ट्री र अरू देशहरूबाट नेपाली लेबरहरू फर्कने क्रम जारी छ। त्यसकारण हाम्रो अर्थतन्त्रमा पर्ने नकारात्मक असरलाई ध्यानमा राखेर हामीले योजनालाई को स्ट्रेटेजीहरूलाई अलिकति
फरक पार्नुपर्ने छ। अब हामीले इम्प्लोइमेन्टलाई बढी डोमेस्टिक इम्प्लोइमेन्टलाई बढी जोड दिनुपर्ने छ। त्यस्तै मुख्य असर हामीलाई राजस्वको परिरहेछ। त्यसका राजस्व कसरी बढाउने भन्नेतिर हाम्रो ध्यान जानुपर्ने हुन्छ र राजस्वका विभिन्न स्रोत विभिन्न किसिमका स्रोतहरू परिचालन गर्नु पर्ला। त्यस्तै वैदिक सहायताको परिचालन पनि ध्यान दिनुपर्ने स्थिति छ। सर अब नि यो जस्तो आर्थिक वर्ष 2076-77मा होइन जुन आउँदोसम्म जुन कोरोनाले प्रभाव पारेको छ नि यो समयमा आउँदाखेरि पुनरुत्थान गर्न चाहिँ योजनामै परिवर्तन गर्नुपर्छ कि रिकरेक्सन गर्नुपर्छ कि रिराइट गर्नुपर्छ, के गर्नुपर्छ अब यसलाई? योजनाहरू परिवर्तन गरिराख्नु भन्दा पनि हामीले योजनामा दिएका फोकसहरूलाई वार्षिक कार्यक्रममा र मध्यमकालीन खर्च संरचना बनाउँदाखेरि हामीले के स्ट्राटेजीमा परिवर्तन, के पोलिसीमा चेन्ज ल्याउने, के नयाँ प्रोग्रामहरू ल्याउने त्यतातर्फ हाम्रो ध्यान जानुपर्छ। किन भन्दाखेरि कोरोनाको इफेक्ट कति वर्ष पर्छ भन्ने कुरा हामीलाई अहिले अनुमान गर्न गाह्रो छ। अहिले योजना परिवर्तन गर्नुलाई भोलि फेरि यो लम्बिँदै गयो भने फेरि अर्को योजना बनाउँदै जानुपर्ने हुन्छ। त्यसैकारण यो गर्नुभन्दा हामीले बढी चाहिँ ध्यान चाहिँ अब हाम्रो स्ट्राटेजीमा केही परिवर्तन, ताकि कमसेकम 15 योजना भनेको लक्ष्य पूर्ण रूपमा प्राप्त नभए पनि त्यसको लक्ष्यको हाराहारीमा हामीले उपलब्धि हासिल गर्न सकिने गरी हाम्रा कार्यक्रमहरू, हाम्रा स्ट्राटेजीहरू, हाम्रा पोलिसीहरू चेन्ज हुनुपर्छ। मैले अघि पनि भनिसकेको छु कि हाम्रो अब रोजगार, आन्तरिक रोजगारलाई कसरी प्रवर्धन गर्ने, हाम्रो खर्च गर्ने क्षमतालाई कसरी बढाउने, हाम्रो प्रायोरिटी अरू विभिन्न सेक्टरमा दिएका प्रायोरिटीहरूलाई नयाँ कोभिडको असरलाई ध्यानमा राखेर कसरी फेरि रिप्रायोरिटाइज गर्ने, त्यस्तै किसिमले विभिन्न किसिमका कार्यक्रमहरू छ। त्यसमा अब हामीले प्रायोरिटाइज गर्नु पर्यो। कुन चाहिँ कार्यक्रमलाई अगाडि बढाउँदाखेरि कोरोनाको असरलाई हामीले न्यून गरेर फेरि इकोनोमीलाई रिभाइज गर्न सक्छौँ, रिकभरीमा लग्न सक्छौँ, त्यता ध्यान। तर नेपालले गरेर मात्र यो हुनेवाला छैन। हाम्रा छिमेकी राष्ट्रहरू भारत, चीन, त्यस्तै विश्वका अरू राष्ट्रमा पनि कोभिडको असर न्यून हुने किसिमका कार्यक्रमहरू आउनु पर्यो तब मात्र। किनभने हाम्रो ग्लोबलाइजेसन लिबरलाइजेसनका कन्टेक्स्टमा हाम्रा लिङ्केजहरू थुप्रो छ। हाम्रो व्यापारहरू बढाउनु पर्ने आवश्यकता छ। अब ती देशहरूमा रिसेसन आइराखेको छ भने हाम्रो एक्सपोर्ट बढ्ने सम्भावना कम हुन्छ, हाम्रा लेबरहरूले काम पाउने सम्भावना कम हुन्छ, रिमिटान्स आउने सम्भावना कम हुन्छ, त्यसकारण एड पनि आउने सम्भावना कम हुन्छ। त्यसकारण हामीले अलिकति होमवर्क गरेर कोरोनाको असर कुन कुन क्षेत्रमा परेको छ र ती असरहरूलाई न्यूनीकरण गर्न हामीले के किसिमका नयाँ नयाँ स्ट्राटेजीहरू र पोलिसीहरू र प्रोग्रामहरू ल्याउने, त्यो कुरालाई ध्यान दिनु पर्यो। त्योभन्दा अगाडि हाम्रो सबभन्दा कुरो त देशभित्रका कोरोना इफेक्ट जुन बढिरहेछ त्यसलाई कसरी समयमै कन्ट्रोल गर्ने, कमभन्दा कम समयमा त्यसका असरहरूलाई न्यूनीकरणतर्फ हाम्रो पहिलो प्रायोरिटी जानुपर्छ। र त्यो गर्दाखेरि हाम्रा इकोनोमिक एक्टिभिटिजलाई पनि कम असर पर्ने गरी हामीले आफ्नो कार्यक्रमहरू अगाडि बढाउनुपर्छ। सर, यो अघि यहाँले जुन आर्थिक वृद्धि दरको लक्ष्य हासिल गर्ने कुराहरू पनि बताइराख्नु भएको थियो, यो अवस्थामा चाहिँ आर्थिक वृद्धिको अवस्था चाहिँ कहाँ रहन सक्ला, यसलाई चाहिँ कसरी हेर्न सकिन्छ? यो वर्ष आर्थिक वृद्धि दरको लक्ष्य 7% राखिया छ। त्यो हुन त लो ग्रोथ सिनेरियोबाट त्यो 7% को ग्रोथ हासिल हुने सम्भावना हुन्छ। किनभने अब तल्लो लेभलको ग्रोथबाट माथिल्लो लेभलमा जाने सम्भावना छ। तर त्यो गर्नलाई पनि हाम्रा अनगोइङ प्रोजेक्टहरू जो चाहिँ अपर तामाकोच भयो, मेलम्ची भयो, अरू राष्ट्रिय गरौँका आयोजनाहरू चाहिँ चाँडै सम्पन्न गरेर त्यसले आउटपुट दिनु पर्यो, त्यसले आउटकम ल्याउन सक्नु पर्यो, तब मात्र हाम्रो जिडिपीको लक्ष्य हासिल हुन सक्छ। त्यसकारण हाम्रो प्रायोरिटी के हो भन्दाखेरि अब राष्ट्रिय गौरवका आयोजनाहरूमा पनि कुन कुन चाहिँ आयोजनाहरूलाई फोकस गर्ने हो त्यसलाई बढी ध्यान दिनुपर्छ जस्तो लाग्छ। अब जस्तै कि अब पर्यटकहरू आउने सम्भावना कम छ, त्यसकारण एयरपोर्ट्सहरू नयाँ बनाउने भन्दा पनि हाम्रा अरू किसिमका आयोजनाहरू जो चाहिँ सिँचाइ आयोजना भयो, त्यस्तै किसिमले विद्युत आयोजना, यिनीहरूलाई बढी फोकस गरेर जान सक्यो भने त्यसले प्रोडक्सनलाई बढी ध्यान मतलब बढाउन सक्छ, त्यसले जिडिपी बढाउनलाई मद्दत गर्न सक्छ। अब जस्तै बाह्रको एयरपोर्ट भयो, यो हाम्रो पोखराको एयरपोर्ट, त्यसले केही काम रोजगार त देला,
तर त्यो सम्पन्न भइसकेपछि त्यो सञ्चालनमा आउने हो कि होइन त्यति भन्न सके, किनभने पर्यटक आउने हो कि होइन, होटलहरू सञ्चालन हुने हो कि होइन भन्ने कुरामा हामीलाई शङ्का छ। त्यसकारण पनि त्यो सम्पन्न भएर फेरि सञ्चालन नआउने भयो भने त्यो प्रोजेक्ट कम्प्लिट भएर नेपालको इकोनोमीले फाइदा भन्दा अझ त्यसको मेन्टेनेन्स कस्टहरू, अरू त्यसको डे टु डे अरू कस्टहरू होइन, अपरेटिङ कस्टहरूमा खर्च बढ्न सक्छ। त्यसकारण अलिकति हामीले फोकस कुन आयोजनाहरूलाई सिद्ध्याउँदाखेरि हाम्रो प्रोडक्सन बढ्न सक्छ, इम्प्लयमेन्ट बढ्न सक्छ, त्यतातर्फ रिडाइरेक्ट गर्नुपर्ने हुन्छ। यो कोभिड जुन कोरोना भाइरसको जुन पेन्डेमिक महामारी सुरुवात भयो, यसले निश्चित रूपमा हामीलाई केही असर पारेको छ। तैपनि हामीले अहिले यो अब हामीले केही अल्टरनेटिभ प्लानहरू, वैकल्पिक योजनाहरू पनि हामीले बनाउँदैछौँ र यसले विभिन्न क्षेत्रमा जसरी यसले क्षेत्रगत असर पारेको छ, उद्योगमा भयो, पर्यटन क्षेत्रमा भयो, अरू सामाजिक क्षेत्रका कुराहरूमा भयो, पूर्वाधार विकासका क्षेत्रहरूमा जे असर परेका छ त्यो सन्दर्भमा हामी 15 योजनाको एकचोटि रिभ्यू गर्ने र 15 योजनाले निर्धारण गरेको हाम्रो जुन आर्थिक वृद्धिको जुन लक्ष्य हासिल गर्ने हामीले जे भनेका छौँ त्यो सन्दर्भमा हामी अहिले योजनाको मूल्याङ्कन गर्ने र रिभ्यू गर्ने, खास गरिकन 15 योजनालाई रिभ्यू गर्ने हो कि भन्ने छलफलको चरणमै छौँ। तर पनि हामीले 15 योजना कार्यान्वयन भएको 1 वर्ष, अहिले हामी 2 वर्षमा प्रवेश गरिरहेको हुँदा हामीसँग अझै समय छ। 15 योजनाले जुन लक्ष्यहरू निर्धारण गरेको छ त्यो हामीसँग अझै समय भएको हुनाले हामी केही समय हेर्छौँ र त्यसपछि 15 योजनाको समग्रतामा हामी यसको चाहिँ एकचोटि हामी पुनर्मूल्याङ्कन चाहिँ गर्छौँ। सर, यहाँहरूले जस्तो पुनर्मूल्याङ्कन गरिराख्ने भन्दाखेरि चाहिँ रणनीति चाहिँ अब यहाँहरूको के चाहिँ हुनुपर्छ? यस्तो भयो भने चाहिँ हाम्रा जुन राखेका लक्ष्यहरू, योजनाहरू चाहिँ सफल पार्न सकिन्छ भन्ने जुन हुन्छ नि एक किसिमको रणनीति। हामीले मूलत 15 योजना बनाउँदाखेरि पनि यस्ता खालका जोखिमहरूको हामीले एनालाइसिस गरेर त्यसको प्रक्षेपण चाहिँ गरेका हुन्छौँ। तर यही ठ्याक्कै कोभिड अथवा केही भनेर मात्रै हामीले उल्लेख गरेका हुँदैनौँ। तर पनि अब हामीले के हो भन्दाखेरि हामी डबल डिजिटको ग्रोथमा जाने र 15 योजनाले महत्त्वपूर्ण कुराहरूले हामीलाई चाहिँ के भनेको थियो भन्दाखेरि मानव जीवनसँग सम्बन्धित कुराहरू, त्यसको डिग्निटी, रेस्पेक्ट र हामीले जुन टोटलमा हामीले जुन एउटा इन्टायर गभर्नेन्सको रिफर्मको कुराहरू जे गरेका थियौँ त्यो हामीसँग यथावत नै हामी 15 योजनामा राख्छौँ। पुनर्मूल्याङ्कन गर्दा पनि हाम्रा यी कुराहरू धेरै रहन्छन्। तर अहिले हामीले यो 15 योजनाले पारेको सामाजिक आर्थिक क्षेत्रको प्रभाव मूल्याङ्कन हामीले जे गरेका छौँ, हामी जो प्रतिवेदन केही समयमै हामी जुन फाइनल गर्दैछौँ त्यसले हामीलाई केही रणनीति र केही कार्यनीतिगत ढङ्गले हामीलाई सुझावहरू दिएको छ र हामीले स्टिमुलस प्याकेजहरू के ल्याउनुपर्छ खास गरी भन्ने सन्दर्भमा हामी छलफल गर्छौँ र कुन क्षेत्रमा हाम्रो इन्भेस्टमेन्टलाई, लगानीलाई बढाउनु पर्छ र कुन क्षेत्रमा हामीले प्राथमिकताका साथ हामीले भौगोलिक क्षेत्रमा भन्नुहोस् वा अरू सामाजिक क्षेत्रको कुराहरू गर्नुहोस्, पूर्वाधार क्षेत्रको कुराहरू गर्नुहोस्, लगानीलाई केन्द्रीकृत पनि हामीले गरेर जानुपर्छ र एकीकृत विकासका हाम्रा अरू रणनीतिक माध्यमहरू हामीले अवलम्बनहरू, प्रक्रियाहरू अवलम्बन गरेर हामीले 15 योजनाले निर्धारण गरेका लक्ष्यहरू 15 योजनाको अवधिभित्रमै हासिल गर्ने गरी हामी 15 योजनाको पुनर्मूल्याङ्कन गर्छौँ। तर अहिले हामी त्यो चरणमै प्रवेश गरिसकेका छैनौँ। हामी छलफलकै इनिसियल छलफलको चरणमा छौँ र अहिले जे हामीले कुराहरू गरिराखेका छौँ, हाम्रो प्रभाव मूल्याङ्कनका प्रतिवेदनहरू पनि हामी आउँछन्। अब त्यसलाई अन्तिम गर्ने चरणमा छौँ र अहिले जसरी हामीले यो होल हेल्थ गभर्नेन्सदेखि लिएर सोसल सेक्टरको इम्प्रुभमेन्टदेखि लिएर पूर्वाधार क्षेत्रमा परेको असरको बारेमा हामीले केही रणनीतिगत परिवर्तन गर्नुपर्ने र केही कार्यनीतिगत कुराहरू पनि हामीले परिवर्तन गरेर अगाडि जानुपर्ने। यसको मतलब के हो भने हाम्रा इन्टरभेन्सनका प्याकेजहरू र इन्टरभेन्सनको प्रक्रियामा हामीले केही परिवर्तन गरेर जानुपर्ने अवस्था रहन्छ। त्यसो भए हुनाले हामी त्यसका निम्ति अहिले अध्ययन गर्ने चरणमा छौँ र हाम्रा रणनीति र कार्यनीतिहरू के हुन सक्छन् भनेर त्यसको पहिचान गरेर हामी त्यसलाई अलि योजनागत ढङ्गले अगाडि बढ्ने तयारीमा चाहिँ छौँ। सर, यो मैले एउटा क्वेसन पनि थप गर्न चाहन्छु। यो अवस्थामा आर्थिक वृद्धि दरको अवस्था चाहिँ कहाँ रहन सक्ला, कसरी हेर्न सकिन्छ यसलाई चाहिँ? होइन, अब अहिलेको त आर्थिक वृद्धि हामीले जे प्रक्षेपण गरेका थियौँ, हामीले जुन 15 योजनाकै अवधिमा हामीले पहिलो वर्ष, दोस्रो वर्ष, तेस्रो वर्ष गरेर हामीले लगभग डबल डिजिटको उसमा जाने, गरिबीलाई सिङ्गल डिजिटमा झार्ने भन्ने कुराहरू हामीले गरेका थियौँ, त्यसमा हाम्रा टार्गेटहरू
तर अब फेरि यो कोभिडको पेन्डेमिक कतिसम्म जान्छ भन्ने कुराको यकिन गर्न नसकिएको अवस्थामा यदि आशावादी हुने हो भने हामीलाई चाँडै केही विकल्पहरू औषधिहरू भ्याक्सिनहरूको उपलब्धता भएको खण्डमा हामी यो कुराहरू पुरा गर्न नसक्ने स्थिति पनि रहँदैन। तर होइन, त्यसो होइन, हामीले अरू 1 वर्ष अझ धकिलिनु पर्ने अवस्था, त्यस्तो अवस्थाको स्थिति आयो भने त्यसको मूल्याङ्कन हामी अहिले गरिरहेका छौँ। र तपाईँले भनेको कुरा के हो भने हामीले जुन टार्गेटहरू, जुन लक्ष्यहरू, राष्ट्रिय लक्ष्यहरू, राष्ट्रिय सूचकहरू, हाम्रा गन्तव्यहरू जुन निर्धारण गरेका छौँ 15 योजनाले, त्यसमा कहीँ कतै पुनर्विचार गर्नुपर्छ कि भन्ने छलफल हामी गरिरहेका छौँ। तर अहिले ठ्याक्कै हामीले यो क्षेत्रमा चाहिँ हामीले यसरी परिवर्तन गर्नुपर्छ भन्ने स्थितिमा हामी पुगिसकेका छैनौँ। किनभने 15 योजनाको कार्यान्वयनको लागि हामी अहिले दोस्रो वर्षमा प्रवेश गर्दैछौँ। त्यसो भए हुनाले हामीले 15 योजनाले निर्धारण गरेका कुराहरू, खास गरी यसको इम्प्लिमेन्टिङ एजेन्सीहरू, मन्त्रालयहरू भएको हुँदा हामी मन्त्रालयहरूसँग पनि यस विषयमा छलफल गरेर हामी कुन ठाउँमा कसरी सुधार गर्ने, के क्षेत्रमा सुधार र परिवर्तन गरेर जानुपर्छ भन्ने सन्दर्भमा हामी छलफलकै चरणमा भएको हुनाले हामीले केही कुरामा सुधार गर्नुपर्ने त देखिन्छ नै, र बाँकी सन्दर्भको हामीले अहिले कुन खालको रणनीति लिने भन्ने कुरामा हामी त्यसको तयारीमा जुटेका छौँ र सम्भवतः हामी अबको 1-2 महिनामा हाम्रा सम्पूर्ण प्रक्रियाहरू हामी चाहिँ पुरा गर्छौँ।